प्रिय दर्शकवृन्द नमस्कार, म प्रज्वल छेत्री। सर्वप्रथम आजका प्रमुख समाचारहरू। नयाँ साल मनाउन हिँडेका कालेबुङ 10 माइल निवासी 20 वर्षीय निखिल मोक्तानको शव विद्याङ प्राचीन झोडाबाट गरी उद्धार। 31 जनवरीका दिन घरबाट निस्किएका निखिल त्यसै दिनदेखि थिए बेपत्ता। लाभादेखि 14 किलोमिटर टाढा नेउरा भेली जङ्गलमा देखियो रोयल बेङ्गाल टाइगर। वन विभागको क्यामेरामा कैद भयो बाघको ताजा तस्विर। दार्जिलिङ मेगीटारमा नयाँ वर्ष आरम्भ उत्सव। विमोचना लोङ्जेल आकाङ्क्षा थापा र सिक्किमे हम्जायगाले दिए दमदार प्रस्तुति। अनि ब्रेन ट्युमर रोगले ग्रस्त सिक्किमकी रियालाई कालेबुङको सहयोग। कालेबुङ डिस्ट्रिक्ट फुटबल प्लेयर एसोसिएसनले जुटायो 1,00,000 रुपियाँ। समाचार अब विस्तारमा। पुरानो सालको विदाईसितै नयाँ सालको आगमन भइसकेको छ। मानिसहरूले हर्षोल्लासका साथ आआफ्नै तरिकाले नयाँ सालको खुसियाली मनाए। यस्तैमा खुसियाली मनाउन गाडी लिएर साथीहरूसित हिँडेका 10 माइल सेवासद निवासी 20 वर्षीय निखिल तामाङ मोक्तान भने खुसियाली मनाएर घर जीवित फर्किएनन्। आज दिउँसो 12 बजीतिर कालेबुङको विद्याङ प्रथिम झोडामा उनको मृतदेह फेला पर्यो। घटनाअनुसार 31 डिसेम्बरका दिन उनी साथीहरूसित घरबाट निस्किएका थिए। यसै रातिदेखि उनी लापत्ता बनेका थिए। आफ्ना साथीहरूसित गाडी लिएर हिँडेका निखिलको आज दिउँसोसम्म कुनै अत्तोपत्तो थिएन। तर आज अचानक विद्याङस्थित प्रथिम झोडामा मृत अवस्थामा उनलाई भेटिएको छ भने WB 79A 2556 नम्बर भएको गाडी पनि पुलिसले उद्धार गरेको छ। पुलिसले आज दिउँसो लगभग 12 बजीतिर शव उद्धार गरेर पोस्टमर्टमको निम्ति पठाएको छ। मृतक युवकको टाउकोमा चोट देखिए पनि यो चोटैको कारण मृत्यु भएको हो भन्ने कुनै स्पष्ट छैन। कालेबुङ थाना प्रभारी अनिन्द्य भट्टाचार्यले पोस्टमर्टम रिपोर्टपछि नै मृत्युको कारण स्पष्ट हुन सक्ने बताएका छन्। निखिल राई अलायस मुक्तन 20 साल उमेरको कालिम्पोङ 10 माइलको सेवा सदनको उता घर छ उनीहरू दोस्तहरूकोसँग घुम्नेको निक्लेको थियो। 31 तारिक रातमा पनि भेटेको थियो उसलाई। त्यसको पछाडि त्यो मिसिङ भएको थियो। आज उनीहरू बडी मृत उनीहरू मृत्यु अवस्थामा पायो विद्याङको यता नालामा। यो फोममा ढाकेको टिनको पानी आउँछ टिन फ्याक्ट्रीबाट, त्यसमा फोम आउँछ, फोममा पुरा बडी ढाकेको थियो। बडी रिकभरी गरेर पोस्टमार्टमको लागि हामीहरू लिँदैछु यो मृत्युको सठिक कारण जान्नुको लागि। शिरमा एउटा चोट हेरेको, त्यो कस्तो प्रकारको चोट हो त्यो पोस्टमार्टमको पछाडि डक्टर साहबले भन्नु सक्छ। यो उनीहरू बडी पाउनुको त्यो 12 साढे 12 बजीतिर। नयाँ सालको सुरुवातमा नै वन विभागको लागि खुसीको खबर आएको छ, किनभने फेरि एकचोटि रोयल बेङ्गाल टाइगर देखिएको छ। यसपल्ट लाभादेखि लगभग 14 किलोमिटर टाढामा रहेको नेउरा भेली जङ्गलमा रोयल बेङ्गाल टाइगर देखिएको हो। पुरा एक वर्षपछि 18 डिसेम्बरका दिन वन विभागको क्यामेरामा बाघको तस्विर कैद भएको छ। नयाँ वर्षको पहिलो दिन वन विभागको क्यामेरामा रोयल बेङ्गाल टाइगरको तस्विर देखिएपछि नेउरा भेली जङ्गलमा थुप्रै बाघहरू रहेको कुरा पुनः एकचोटि प्रमाणित भएको छ। यसभन्दा अगाडि 19 जनवरी 2017 नेउरा भेली जङ्गलको बाटो भएर पेदुङ जाने मार्गमा स्थानीय गाडी चालकले आफ्नो क्यामेरामा बाघको तस्विर कैद गरेका थिए। यसपछि 27 डिसेम्बर 2017 पनि रोयल बेङ्गाल टाइगर देखिएको थियो। यसरी नै वर्ष 2018 पनि क्यामेरामा बाघको तस्विर कैद भएको थियो। यसपछि अहिले ठिक एक वर्षपछि बाघको तस्विर पुनः देखिएको हो। 159.89 वर्ग किलोमिटरमा फैलिएको यस नेउरा भेली नेसनल पार्कमा कैयौँ रोयल बेङ्गाल टाइगर रहेको दावी गरिएको छ। यसैलाई केन्द्र गर्दै साथै स्थानीयको सुरक्षालाई पनि ध्यानमा राख्दै क्यामेराको संख्या अनि निगरानी बढाइएको अप्पर नेउरा रेन्ज नेउरा भेली नेसनल पार्कका रेन्ज अफिसर सुजाता गुरुङले बताएकी छन्। यो तपाईँको नि 18 डिसेम्बर 2019 मा कि यो हामीले सेन्सर क्यामेरा ट्र्यापिङ क्यामेरा लाग्थ्यो होइन,
अन्त त्यो चाहिँ हाम्रो रचिलाको फरेस्टमा चाहिँ एक जग्गामा चाहिँ स्पट भएको छ हो। तपाईँको 2017 चाहिँ फर्स्ट डाइरेक्ट साइटिङ भएको थियो त्यो भाइले चाहिँ होइन, फोटो पनि खिचेको थियो। अन्त त्यहाँदेखि चाहिँ हामीले अब टाइगर त पहिला पनि थियो भनेर चाहिँ हामीलाई त्यो न्युरो भ्यालीमा छ भन्ने साथी होइन, तर अब साइटिङ एभिडेन्सहरू त्यति पाउनु छोडिसकेको थियो हो। अनि त्यहाँदेखि चाहिँ अब 2017 त्यो भाइले डाइरेक्ट साइटिङ गरेर फोटो खिचेर ल्याएपछि चाहिँ अब फेरि आयो बाघ न्युरो भ्यालीमा आया रहेछ अझै रहेछ भन्ने खालको उत्यो हुँदाखेरि चाहिँ हामीले त्यहाँदेखि ट्र्यापिङ क्यामेराहरू इन्स्टल गरेँ होइन। ट्र्यापिङ क्यामेरा जो सेन्सरमा जो आफै त्यो एनिमलहरू के डिस्कस भएपछि चाहिँ अटो उत्यो हुने अटोमेटिक ट्र्यापिङ क्यामेरा क्याप्चर हुने हो। अन्त त्यही अब त्यहाँदेखि चाहिँ हामीले ट्र्यापिङ क्यामेरा लगाएकोदेखि चाहिँ फोटो अब 2017 त्यो रसिला फरेस्ट रिन त्यो सिटहरूतिर पुरा पायो, इन्डाइरेक्ट एभिडेन्सहरू पनि पायो होइन। अन्त 2018 पनि आयो, अन्त 2019 पनि अब आएको थिएन आउनु चाहिँ अब, तर यही टाइम मेनली यही टाइममा नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्चहरूसम्म आउँछ साइटिङ एनिमल्सको ट्र्यापिङ क्यामेरामा फोटो हो। हामी डाइरेक्ट साइटिङ चाहिँ हामीले अहिलेसम्म त गरेको छैन, हाम्रो हिसाबहरू हामीले फिल्डमा हिँडिरहन्छ माने त्यहाँनिर नि जस्तै यो के अरे रोयल बेङ्गल टाइगरहरू देखिनु वन विभागको लागि कतिको खुसीको कुरा हो त्यो? अब यो त हाम्रो अब वाइल्ड एनिमल यो टाइगर भनेको अब तपाईँको एन्डेन्जर स्पिसिस भइसकेको छ होइन, एन्डेन्जर भनेको चाहिँ लुप्त हुनु आँटिसकेको एनिमल होइन। अब यो एनिमल अब हाम्रो यो जङ्गलमा हाम्रो कालिम्पोङको एरियाको जङ्गलमा पाउनु भनेको चाहिँ अब एकदमै यो त खुसीको कुरा एकदम गर्वको कुरा हुन्छ नि। तपाईँहरूले त्यहाँनिर देखिसकेपछि नि माने थप क्यामेराहरू लाउने अथवा स्थानीयको सुरक्षाको कुरा पनि हुन्छ है, त्यो कस्तो छ? तपाईँको अहिले हाम्रोमा नि मोर देन 40 क्यामेरा छ, त्यसमा अब कति अनसर्भिसेबल भयो कतिवटा हरायो होइन। अन्त अहिले चाहिँ हाम्रोमा तपाईँको 15-16 जस्तो चाहिँ लगाएको छ डिफ्रेन्ट प्लेसेसमा। तपाईँको यो हामीले भन्नु चाहिँ 18 मात्रै भनेर भन्दैछ, तपाईँको 17 दिन पनि आएको छ फोटो, तर फोटो चाहिँ त्यति क्लियर आएको छैन होइन, तर टाइगरको फोटो चाहिँ छ। दार्जिलिङ पुल बिजनबारी खण्ड अन्तर्गत पर्ने मेगिटारलाई पर्यटकीय क्षेत्रमा विकसित गर्ने उद्देश्यले मेगिटार इको टुरिज्म कमिटीको आयोजनामा एक भव्य कार्यक्रमको साथमा नव वर्ष आगमन उत्सव सम्पन्न भएको छ। आफ्नो ठाउँलाई देशी तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइ बनाऊ तथा लोकान्मुख लोक संस्कृति एवं परम्परालाई जीवित राखौँ भन्ने सन्देशको साथमा कार्यक्रम सम्पन्न भएको थियो। कमिटीका सभापति सन्तोष तामाङको अध्यक्षतामा सुरुवात भएको कार्यक्रममा गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, पेम्बा मोक्तान, सरोज प्रधान, शरण स्याङ्बो, मेगिटार पर्यटन स्थलका निर्माण ठेकेदार लगायतको प्रमुख रूपमा उपस्थित थियो। विभिन्न जातीय परम्पराका सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको कार्यक्रममा राईको साकेवा सिल्ली, लिम्बूको धाननाच, गुरुङ नृत्य प्रमुख आकर्षणको केन्द्र थियो। साँझपखमा भएको वृहत साङ्गीतिक कार्यक्रममा नेपालका ख्यातिप्राप्त रियालिटी सोमा ख्याति कमाइसकेका कलाकारहरू विमोचना लोमजेल तथा आकाङ्क्षा थापा, साथै सिक्किमे हमजयगाको रूपमा परिचित हास्य कलाकार दिलीप गुरुङ अनि बिजनबारी भेगका एक चर्चित बाँसुरी वादक विवेक राईले उपस्थित दर्शकवृन्दलाई रोचक प्रस्तुतिहरू दिएर मन्त्रमुग्ध बनाएका थिए भने आयोजक कमिटीका तर्फबाट राजु राईले स्वागत भाषण राखेपछि शिव शेर्माले उपस्थित सबैलाई कृतज्ञता प्रकट गरेका थिए। अर्कोतिर उक्त स्थललाई पर्यटकको पहिलो रोजाइको केन्द्र बनाउन स्थानीय सरकार सदैव लागि पर्ने सतीश पोखरेलले बताएका छन्। टुरिज्म कमिटीद्वारा हामीले आयोजना गरेको नव वर्ष आरम्भ उत्सव जुन प्रकारले हामीले एक्सपेक्ट गरेको थियौँ त्योभन्दा पनि बढी प्रकारको सफलता हामीले पाएका छौँ र सबैले यो टुरिज्मलाई आज जुन प्रकारले माया गर्दो रहेछ, हाम्रो इलाकाको टुरिज्मलाई जुन प्रकारले फलाउनु फस्टाउनुको लागि हामीले जमर्को गरेका थियौँ र आजको यो जुन जमघाट देख्दाखेरि, आजको जुन चाहिँ यो प्रोग्राम सफल भएको देख्दाखेरि हामी अझै उत्साहित भएका छौँ र आउने दिनहरूमा पनि हामी अझै तन धन लिएर तपाईँहरूको सबैको सहयोग लिएर यो टुरिज्मलाई दार्जिलिङको एउटा उत्कृष्ट टुरिज्ममा परिणत गर्नको लागि हामी तत्पर छौँ र तपाईँहरू जति पनि यो आज टुरिज्म फेस्टिभलमा आउनुभएका टाढा टाढाबाट आउनुभएका महानुभावहरूलाई
हाम्रो आज कमिटीको तर्फबाट धेरै धेरै नयाँ वर्ष 2020 को न्यानो स्वागत र धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले यो टुरिज्मलाई अझ अझ उत्कृष्ट बनाउनका लागि हामीलाई के अरे प्रचार प्रसारको आवश्यक परेको हुनाले हाम्रो मिडिया कर्मीहरूले जुन प्रकारले यो रोल खेलिदिनु भयो यो प्रचार प्रसारको लागि, यो हाम्रो इलाकामा पनि यस्तो एउटा टुरिज्म छ जो टुरिज्म दार्जिलिङको टुरिज्मको इतिहासमा एउटा सुनौलो अक्षर अझै थपियो, सुनौलो पाना थपियो भनौँ, सुनौलो इतिहास थपियो र यो टुरिज्मलाई अझै हामी सालाउने यसरी नै उन्नति गर्दै लैजाउँ। र आजको यो जुन चाहिँ प्रोग्राम हामीले चिताएको भन्दाखेरि पनि अझै बढी राम्रो प्रकारले भएकोमा सम्पूर्ण यहाँ वर्ष आरम्भ उत्सवमा भागीदारी भइदिनुभएका सम्पूर्ण टाढा नजिक सबैबाट आउनुभएका महानुभावलाई हामी आज कमिटीबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। 15 वर्षको कलिलो उमेरमा ब्रेन ट्युमर जस्तो घातक रोगले ग्रसित सिक्किम देन्ताम निवासी रिया लेप्चाको उपचारको निम्ति कालेबुङ डिस्ट्रिक्ट फुटबल प्लेयर एसोसिएसनले सङ्ग्रह गरेको 1,00,000 रुपियाँ परिवारलाई प्रदान गरिएको छ। छिमेकी राज्य सिक्किम निवासी रिया लेप्चा ब्रेन ट्युमर रोगले ग्रस्त छिन्। उनको उपचारको निम्ति कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको सहयोगमा कालेबुङ डिस्ट्रिक्ट फुटबल प्लेयर्स एसोसिएसनले रन फर रिया नामक च्यारिटी आयोजना गरेको थियो। यसै च्यारिटी मार्फत 1,00,000 रुपियाँ सङ्ग्रह गर्न सकिएको भन्दै फुटबल खेलाडी नाजुङ भुटियाले यसको निम्ति सहयोगदाता कालेबुङ स्पोर्ट्स एसोसिएसन अनि महकुमा प्रशासनप्रति आभार प्रकट गरेका छन्। म फर्स्ट अफ अल सबसेभन्दा पहिला म हाम्रो कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो जनरल सेक्रेटरी हुनुहुन्छ आकु डेन्डुस अङ्कल अनि मेम्बरहरू हुनुहुन्छ, जति पनि प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँको अन्डरमा हामी कालिम्पोङमा जति पनि फुटबल क्लब्सहरू खेलिरहेछ र बहिनी रियाको लागि हामीले जे पनि कन्ट्रिब्युसन गर्दैछौँ उहाँकै थ्रु हामी एउटा कालिम्पोङ फुटबल प्लेयर एसोसिएसनले यो इनिसिएटिभ लिएर बहिनीको फ्युचर लाइफ राम्रो होस् भनेर हामी गरिरहेछौँ। र हाम्रो प्लेयर्सहरू जति पनि प्रेजेन्ट प्लेयर्सहरू खेल्दै गरेको जति पनि क्लबमा खेल्दैछ उहाँ प्लेयर्सहरूको नेतृत्वमा हामीले यो बहिनीको लागि एउटा रन फर रिया एउटा च्यारिटी रन पेदोङमा अनि कालिम्पोङमा पनि गऱ्यौँ र पेदोङको हामी स्पोर्ट्स एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँको निगरानीमा बहिनीको लागि फन्ड कलेक्सन पेदोङबाट पनि भयो। र एट द सेम टाइम हामी एसडिओ सरलाई पनि धन्यवाद दिन चाहन्छौँ कि उहाँको पर्मिसनमा हामीले यो क्रस रन फर रिया गर्न सक्यौँ। र स्पेसली थ्याङ्क्स चाहिँ भगवान्लाई दिन चाहन्छु कि भगवान्को अनुमति बेगर हामी केही पनि गर्न सक्दैनौँ र भगवान्ले हामीलाई अनुमति र सबै कुरा जोडेर बहिनीको लागि हामीले हेल्प गर्न सक्यौँ। यो हाम्रो लागि एउटा कालिम्पोङ डिस्ट्रिक्ट फुटबल प्लेयर एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन हामी बहिनीको लागि स्ट्यान्ड खोलेर अगाडि आएर हामीले यो इनिसिएटिभ लिएको छौँ र फ्युचरमा पनि केही कसैलाई केही यसो प्लेयरहरूलाई प्रब्लम पऱ्यो भने हामी हमेसा एउटा कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन बोर्ड र कालिम्पोङ डिस्ट्रिक्ट फुटबल प्लेयर एसोसिएसन हमेसा ल्याएर हामी साथ दिन्छौँ। खोजखबरमा आज दिनभरिका खबरहरू यति नै। अरू ताजा खबरहरू साथै जानकारीमूलक कार्यक्रमहरूको निम्ति खोजखबर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।